चोरेको लुटेको भ्रष्टाचार गरेको अथवा कुनै पनि इलिगल तरिकाबाट कमाएको सम्पत्ति लुकाउने सबैभन्दा सुरक्षित ठाउँ भनेर स्विस ब्याङ्कलाई चिन्ने गरिन्छ। यो ब्याङ्कमा नेपालीहरूको खातामा आजको दिनमा 54 अर्ब रुपियाँ छ। यता प्रधानमन्त्री भन्छन् देशमा कर्मचारीलाई तलब दिने पनि पैसा छैन। नेपाल भित्रभित्रै खोक्रो बनिसकेको छ, सबैलाई थाहा छ। मातृभूमि सबैभन्दा प्यारो हुन्छ, तर त्यसैले नेपालीहरू देश छोड्नको लागि ठुलो लाइन बस्न थालेका छन्, चाहे त्यो पासपोर्ट बनाउने ठाउँमा होस्, चाहे डिबी भर्ने ठाउँमा। तर बैराग लाग्दो कुरा त पासपोर्ट बनाउनकै लागि 24 घन्टा लाइन बस्नुपर्छ। हामी यस्तो देशमा बसिरहेका छौँ जुन देशमा सवारी साधनको लाइसेन्स बनाउनको लागि फर्म भरेको 1 वर्षपछि पालो आउँछ। वर्षमा 3 चोटिसम्म हाम्रो देशमा सरकार फेरिन्छ। त्यसैले गर्दा राजनीति गर्नेहरू दिन प्रतिदिन मालामाल भइरहेका छन्, तर जनताको अवस्था दिन प्रतिदिन बिग्रिँदैछ। आखिर देश कसले बिगार्यो? नेताहरूले देश बिगारे भनेर वास्तवमा हामी आफै भ्रममा पर्दैछौँ। देश बिगार्ने नेता होइन, हामी जनता नै हो। आजको दिनमा त यस्तो लाग्छ कि हामी नेपालीहरूको शरीरमा रगत होइन राजनीतिक पार्टी बग्ने गर्छ। हामीलाई राम्रोसँग थाहा छ कुन नेताले कति भ्रष्टाचार गरेको छ, कुन नेताले महाकाली बेच्यो, कुन नेताले एमसिसी भित्र्यायो, तर पनि हामी चुनावमा तिनीहरूलाई नै जिताइरहन्छौँ। हामीले दिएको एक एक भोट जम्मा पारेर कुनै जनताको छोरो ठुलो नेता बन्छ अनि हाम्रै जाति धर्म र संस्कृतिमाथि लात्ती बजार्ने काम गर्छ, तर पनि हामी चुनावमा हाम्रो भविष्य बदल्न सक्ने हाम्रो अमूल्य भोट मासु र चिउरामा बेचिदिन्छौँ। आखिर यति मिठो भाषण गर्नेलाई जिताउनु पनि त पर्यो नि, होइन? मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा दिन आइफोन चलाउने कि सामसङ चलाउने खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल। आयल निगमले किनेको भन्दा दोब्बर मूल्यमा तेल बेच्छ अनि फेरि भन्छ 3 महिनामा 6 अर्ब घाटा लाग्यो। नेपालीहरू महँगो भाडा तिरेर प्लेन चढ्छन् र पनि वायु सेवा निगमले भन्छ घाटामै छ कम्पनी। इन्डियामा 1 लाख पर्ने बाइकलाई हामी लगभग 3 लाख रुपियाँ तिरेर चढ्ने गर्छौँ, र पनि सरकारसँग बाटोको खाल्डा पुर्ने पैसा छैन। नेपाली जनताको आधी जिन्दगी त हरेक ठाउँमा लाइन बसेरै बित्ने गर्छ, तर एउटा मन्त्रीले लाइन बस्ने न्यूमा सुरक्षाकर्मीलाई पक्राउ गरिन्छ। यदि तपाईँलाई सरकारी अफिससँग रिलेटेड कुनै काम गर्नु छ भने, यदि तपाईँको राजनीतिक पहुँच राम्रो छ भने मिनटभरमै तपाईँको काम बन्छ। यदि तपाईँ राजनीतिक क्षेत्रमा अनभिज्ञ हुनुहुन्छ भने तपाईँको लागि नागरिकता बन्न पनि 1 हप्ता लाग्छ। वास्तवमै खोजी गर्ने हो भने हाम्रो देशमा यस्ता जनता कमै भेटिन्छन् जसले जिन्दगीमा कुनै न कुनै कामको लागि कुनै न कुनै व्यक्तिलाई घुस नखुवाएको होस्। म ग्यारेन्टी दिएर भन्न सक्छु, स्वास्थ्य बिमा गरेर सरकारले तोकेको फार्मेसीमा मेडिसिन लिन जानुस्, इम्पोर्टेन्ट मेडिसिन जहिले पनि सर्टेज नै हुन्छ। कृषि प्रधान देश भनेर जतिसुकै फुके पनि खेती गर्ने बेला हाम्रो देशमा किसानले मल पाउँदैन, जसो तसो खेती गरिहाले पनि किसानले बजार पाउँदैन, बजार पाइहाले पनि भाउ पाउँदैन। यदि 3 महिना विदेश बस्ने नेपालीले रेमिटान्स पठाएनन् भने नेपाल श्रीलङ्का भन्दा पनि हाहाकार हुन्छ, तर विदेश जानेहरू प्रोसेस गरेकै दिनबाट ठगिनु पर्छ। भेडा बाख्रा भन्दा पनि तल्लो स्तरको व्यवहार कहिलेसम्म सहने? राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, जुनसुकै तन्त्र आए पनि जनताको अवस्था फेरिएन भने के फरक पर्छ र? एकादेशको कथा होइन, केही समय अगाडि हाम्रो देशमा पनि धेरै ठुला ठुला उद्योगहरू थिए, नेपाल पनि समृद्ध थियो। नेपालमा बनेको टायर विदेशमा बिक्ने गर्थ्यो, नेपालमा बनेको कपडा दुनियाँभरिमै फेमस थियो, नेपालमा बनेको चिया धेरै देशहरूमा सप्लाई हुन्थ्यो। त्यति बेलाको समयमै 2 लाखभन्दा बढी नेपालीहरूलाई रोजगारी दिने ठुला ठुला सरकारी कम्पनीहरू थिए, ती कम्पनीहरू आजको दिनमा सबै बिकिसकेका छन्। नेपालमा बनेको मुस्ताङ गाडी बन्द गरेर आज भारत र चिनबाट खर्बौँ रुपियाँको गाडी वर्षेनी भित्राइन्छ। नेपालको बिजुली सस्तोमा भारतलाई बेचेर भारतसँग त्यही बिजुली महँगो रेटमा किनिन्छ। नेपालमा अब कसले सत्ता चलाउने भनेर जनतासँग होइन दिल्लीमा छलफल गरिन्छ। राजनीति गराउनेहरूले स्वाभिमान र पहिचानको निउमा धार्मिक र जातीय युद्ध गराउँछन् ताकि घुमी फिरी आफै सत्तामा टिक्न सकियोस्। यदि प्रहरी प्रशासनले राम्रो काम गर्यो भने 2 नम्बरी गर्नेहरूको लागि खतरा बढ्छ। यदि सरकारी स्कुलमा राम्रोसँग पढाइ हुन थाल्यो भने बोर्डिङ स्कुलहरू घाटामा जान थाल्छन्। यदि कुनै पनि अदालतले राम्रोसँग काम गर्यो भने घुस खुवाएर मुद्दा जित्नेहरूलाई असर पर्छ।
त्यसैगरी जनता सुध्रिनु भनेको नेताहरूलाई धेरै ठुलो असर पर्नु हो। यो कुरा कहिले बुझ्ने हामी नेपालीले? अनि कसरी भन्ने हामीले, जननी जन्मभूमिश्च स्वर्गादपी गरिएसी। फेरि पनि कोशी, गण्डक र महाकाली जस्तै देश बेचिएको हेर्न रहर्छ। तपाईँका शाखा सन्तानलाई पनि 18 वर्ष कट्ने बित्तिकै साउदी, कतार र मलेसिया पठाउने रहर्छ। यदि त्यसो हो भने तिनै नेतालाई जिताइरहनुहोस् जुन नेतालाई आजसम्म जिताउँदै आउनु भएको थियो। हिजो जे गरिरहनु भएको थियो आज पनि त्यही गर्नुभयो भने भोलि पनि त्यही पाउनुहुन्छ आज जे पाउनु भएको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। जय नेपाल।